नमस्कार आदरणीय दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ हरेक दिन समसामयिक विषयवस्तु र प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने कार्यक्रमको यो श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि अहिले सरकारले ल्याएका कतिपय निर्णय र योजनाहरुमा उद्योगिक व्यवसायहरुले असन्तुष्टि व्यक्त गरिरहेका छन् खासगरी सरकारले ल्याएको योगदानमा आधारित सामाजिक सुरक्षा ऐनको कार्यान्वयनको सवालमा त्यसैगरी सरकारले माल वस्तु तथा ढुवानी साधनको अनुगमन प्रणाली र ढुवानीमा लगाउने भ्याटका सन्दर्भमा त्यसैगरी सरकारले ल्याएको बैंक मार्फत रोजगारदाता कम्पनीले कामदारहरूलाई दिने सेवा सुविधा त्यो पनि प्यान अथवा भ्याटमा अनिवार्य दर्ता हुनुपर्ने र बैंक मार्फत तलब सुविधा उपलब्ध गराउनुपर्ने लगायतका कतिपय निर्णयहरू छन् यी निर्णयमा रहेर अहिले नेपालका खास गरी निजी क्षेत्रका सङ्घ संस्थाहरू एक खालको आन्दोलनमा छन् यही पेरिफेरीमा रहेर आज हामी कुराकानी गर्दैछौँ नेपालकै साना र मझौला घरेलु कुटिल उद्योगहरूको छाता संस्था नेपाल घरेलु तथा साना उद्योग महासङ्घका अध्यक्ष कनैयालाल कसुदन आज हाम्रो स्टुडियोमा हुनुहुन्छ सबैभन्दा पहिला आजका अतिथिज्यूलाई स्वागत छ धन्यवाद आरामै हुनुहुन्छ आरामै छ सरकारले ल्याएका कतिपय निर्णयहरूमा पछिल्लो समयमा चाहिँ विरोध टिका टिप्पणी हुने क्रम छ निरन्तर छ अहिले खास गरी मजदुरहरूका लागि अथवा कामदारहरूका लागि चाहिँ महत्त्वपूर्ण हुने र सेवा अवधिमा आफ्नो पेसागत सुरक्षालाई चाहिँ प्रभावकारी ठान्ने उद्देश्यका साथ भनेर ल्याइएको र निकै तामझामका साथ सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षाको कार्यक्रमका विरुद्धमा तपाईँहरूको असन्तुष्टि किन यो कार्यक्रम सामाजिक सुरक्षा भन्ने यो कार्यक्रमको विरोध हामीले गरेको होइन किनभने यो सामाजिक सुरक्षा ल्याउनु पर्ने कार्यक्रम हो सरकारले ल्यायो यो कार्यक्रम ल्याएकोमा सरकारलाई धन्यवाद पनि छ तर सरकारले कुनै किसिमको पूर्व तयारी नगरिकन लायक जुन चाहिँ यो ल्याएको कार्यक्रममा अब सामान्य खाले उद्योगमा काम गर्ने श्रमिकहरू तथा कहीँ पनि यो रूपन्देहीमा कहीँ पनि या नेपालभरि कहीँ पनि काम गर्ने श्रमिकको हकलाई जोगाउनु सरकारको कर्तव्य हो जोगाउनु पर्छ र त्यसमा हामीले पनि जोगाउनु हुन्न भन् जुन छ भन्न सक्दैनौँ तर श्रमिकलाई जोगाउनु भन्दा पहिले त उद्योगीलाई जोगाउन पर्यो जो श्रमिकलाई जुन उद्योगीले जुन छ काम दिन्छन् उद्योगै रहेन भने श्रमिक जुन छ कसरी बाँच्छन् र कसरी हामीले बचाउन सकिन्छ हुन्छ श्रमिक हो त्यो बाटो बाटो पनि हेर्दा तर उद्योगलाई बचाउँदा बचाउँदै श्रमिकलाई जुन छ बचाउन सकियो भने बल्ल उद्योग र श्रमिक दुइटै बच्छन् उद्योगै भएन भने श्रमिक त बच्दै बच्दैनन् र सरकारको अर्थनीतिमा सरकारलाई पनि को अर्थनीतिमा उद्योग श्रमिकको सँगसँगै उद्योग बचाउन पनि र उद्योग मात्र होइन उद्योगीलाई पनि उद्योगी श्रमिकलाई जुन तरिकाले सरकारले सुरक्षा दिँदैछ त्यही तरिकाले उद्योगीलाई पनि जुन छ सुरक्षा दिन पर्यो अरू देशमा उद्योगीले सामाजिक सुरक्षा र कुनै पनि ट्याक्स खुसीले स्वीकारेको अवस्था छ तर हाम्रा देशमा त्यो ट्याक्स र यो सब जुन छ सामाजिक सुरक्षा मजबुरीले स्वीकार्न पर्यो भने त्यो कहिले पनि सफल हुँदैन न ट्याक्स प्रणाली सफल हुन्छ न श्रमिकको यो सामाजिक सुरक्षा सफल हुन्छ त्यस कारणले श्रमिक त बचाउनै पर्छ तर त्योभन्दा पहिले उद्योगमा पर्ने के समस्या हुन् त्यो कसरी सल्भ हुन्छ त्यो एउटा उद्योगीले नै पनि भन्न सक्छ तर नीति निर्माताहरूले राजनीति गर्नेले उद्योगीहरूसँग
बसेर यो छलफल गर्न पर्यो तपाईहरुको समस्या के समस्या छ र त्यही त्यो समस्या सोल्भ पनि कसरी हुन्छ कसरी राष्ट्र पनि बचोस् उद्योग पनि रहोस् र श्रमिक पनि सुखी रहोस् कुनै पनि देशमा जब उद्योगी या केही व्यक्तिहरु आर्थिक रूपमा बहुत सम्पन्न र केही बहुत तल भए पनि आतंकवाद पनि त्यही त्यही जन्मन्छ त्यसकारणले मतलब उद्योगी या कुनै पनि व्यापारी र श्रमिकमा धेरै अन्तर हुनु हुँदैन यो राम्रो पक्ष हो अब यहाँले भने जस्तो अहिले उद्योगीहरू यसरी तर्सनुको पछाडि कामदारहरूका नाममा अतिरिक्त व्यवहार थपिँदै छ भन्ने चिन्ता हो अथवा सरकारले छलफलै गरेन भन्ने हिसाबले हो अथवा सैद्धान्तिक रूपमा विरोध हो सैद्धान्तिक रूपमा होइन यो सरकारले के छ भने यो श्रमिकलाई दिनुपर्ने जुन यो जटिल जटिल किसिमको कानुनहरू ल्याएको छ नि र सरकारले त्यो अब यही जस्तै जुन छ पान नम्बरलाई हामीलाई किन मजबुर गरिदैछ कि आफ्नो श्रमिकलाई पान नम्बर जुन छ तपाईँहरूले लिएर मात्र त्यो उहाँहरूलाई आफूले दिनुपर्ने मासिक तलबहरू जुन छ दिनुहोस् यो सरकारले अरू कुनै तरिकाबाट पान नम्बर जुन छ दिन लगायो भने जस्तै मैले उदाहरणको तौरमा हाम्रो देश छिमेकी देश जुन छ भारतमा त्यहाँ पनि आधार कार्ड ल्याउने जुन छ सिस्टम ल्यायो हरेक नागरिकलाई ब्याङ्क पनि खाता खोलायो होइन तर सरकारले आफ्नै अफिसमा गरेर त होइन त्यहाँ खुला रूपमा प्राइभेट व्यक्तिहरूलाई एजेन्सी दिएर यो काम सजिलो मतलब सजिलैसँग कुनै झन्झटिलो प्रक्रिया नगरिकन यो त्यो भारत सरकारले सम्पन्न गर्न सक्छ भने हरेक नेपालको मजदुर मात्र होइन उद्योगमा काम गर्ने मात्र होइन यहाँ भएका जति पनि गरिब या उद्योगी या राजनीतिमा लाग्ने व्यक्ति सबैको पान नम्बर हुनु पर्छ पान नम्बर हुनुमा आपत्ति किन त्यसो भइरहेको किनभनेदेखि राज्यको एउटा निकायमा समेटिए नि त पानकै माध्यम एकदम पान नम्बर नेपालको नागरिक हो भने पान नम्बर लिनुपर्छ उसको आमदानी छ भने भ्याट कर तिर्ने हो नभएदेखि परेन त्यो त पान नम्बर लिँदैमा कर तिर्नुपर्ने यो जरुरी छैन तर हाम्रो आफ्नो नाम भए जस्तै पान पनि एउटा नाम हो हाम्रो लाइफसँग त्यो पनि जोडिएको छ र त्यो हाम्रो डाटा हामीले कति कमायौँ त्यो हिसाबले हामीले आफ्नो घरमा पेपर राख्नुभन्दा त सरकारले डाटा राख्नु राम्रो तर यो सरकारले यो काम नगरेर खालि उद्योगमाथि नै यो समस्या लाग्नु यो खराब हो त्यो र सरकारलाई मैले के सुझाव दिन चाहन्छु भने कि पान नम्बर सबै जनताले लिनुपर्छ तर उद्योगीलाई उद्योगीले आफ्नो श्रमिकलाई लगेर पान नम्बर दिलाउने झन्झटबाट मुक्त गराउनु पर्छ ठिक छ त्यो कुरा त एउटा टुङ्गोमा पुग्ला होइन तर अब अहिले सरकारले त्यसलाई केही समयावधि पनि थप्ने कुरा भइहाल्यो खासमा चाहिँ नि अझै पनि राज्यको दृष्टिकोणबाट हेर्दाखेरिमा अझै पनि नेपालका निजी क्षेत्र उद्योगहरू व्यवसायीहरूको ध्यान राज्यलाई ठग्ने कर छल्ने काममा बढी केन्द्रित छन् उनीहरूलाई चाहिँ राज्यको जुन कर प्रणालीभित्र त्यो सञ्जालमा राम्रोसँग समेट्न सकिएको छैन भन्ने बुझाइ अहिले पनि देखिन्छ यो एउटा कुरा भयो अर्को कुरा चाहिँ यहाँ साना तथा मझौला उद्योगहरूको नेतृत्व गर्नुहुन्छ साना र मझौला कुटिल खालका उद्योगहरू जो घर परिवारभित्रै बसेर पनि उद्योगहरू चलाइएको स्थिति छ त्यस्ता उद्योगहरूलाई पनि देशको अर्थतन्त्रसँग जोड्ने काममा चाहिँ तपाईँहरूको सहजीकरण कस्तो हुन्छ एकदम यो हजुरले यो जुन प्रश्न गर्नुभयो विक्रमजी यो प्रश्न एकदम अहिलेको परिवेशमा एकदम राम्रो प्रश्न गर्नुभयो र हामीले पनि साना उद्योगी र व्यवसायीले पनि इमान्दारिताका साथ आफ्नो व्यापार बिजनेस गर्न उद्योग चलाउन चाहेका छौँ तर सरकारले जुन कार्य गर्नुपर्ने हो नि जस्तै भारतसँग हाम्रो नाका जुन तरिकाले ओपन छ नि है
त्यो नाकालाई व्यवस्थित नगर्नु, त्यहाँबाट चोरी पैठारी खुला रूपमा हुनु है, हाम्रा पनि केही बाध्यताहरू छन्। किनभने हामीले उद्योग व्यवसाय गरेको छौँ आफ्नो परिवार पनि पाल्नको लागि, राष्ट्रलाई ट्याक्स दिएर हाम्रा परिवार पनि राम्रोसित पालियोस् र यो देशको सक्षम नागरिक बनोस् भन्ने सोचले पनि हामीले व्यवसाय गरेको हो। त्यसकारणले सरकारले यस्ता चोरी निकासी त्यो पैठारीलाई कसरी समेट्ने हो त्यो सरकारको दायित्व हो, र सरकारले यो समेट्ने बेलामा त्यहाँ ठुला मान्छे र साना मान्छेलाई स्मग्लिङ गर्न दिनुपर्छ भन्ने यो सोचले कुनै नीति ल्याए भने त्यो न्यायपूर्ण हुन्न। किनभने नियम भनेको नियम हो, सानो भए पनि ठुलो भए पनि त्यो नियम लागू हुनुपर्छ। अब मोटरसाइकलमा त्यहाँबाट नाका त अब एउटा हाम्रै छेउको अब सुनौली नाका छ, त्यहाँ मात्र होइन ओपन त हाम्रो करिब 1200 किलोमिटर टोटल ओपन छ। त्यो ल्याउने व्यक्तिलाई समात्नुभन्दा त्यो ल्याएको व्यक्तिले त्यो वस्तु कहाँ बेच्छन् त्यो ठाउँमा गएर सरकारले निगरानी गर्न पर्यो, सोध्न पर्यो तपाईँले यो वस्तु जुन वस्तु तपाईँसित छ त्यो कहाँबाट ल्याउनु भयो, त्यसको बिल छ कि छैन, भन्सार छ कि छैन। जब यो प्रश्न हुन थाल्छ, यो खालि प्रश्न मात्र भए पनि 50% सल हुन्छ। तर मैले के देखेँ, विषादीको जस्तै हो, चेकिङ सुरु भयो भनेपछि मान्छेले हाल्न थालेको मान्छेले पनि आधा कम हाल्छ सतर्क हुन्छ, र त्यसमा विषादी छ भने फेरि नेपालमा ल्याउने हिम्मत गर्दैन। मनोवैज्ञानिक रूपमा पनि यसले असर पुर्याउँछ। त्यस कारणले बर्डर, त्यसपछि धेरै ठाउँ जस्तै नेपालमा हुने र मेटेरियलहरू, कृषि जुन दिन सफल हुन्छ त्यो दिन उद्योग व्यवसाय धेरै सफल हुन्छन्। त्यही भएर अब कृषिलाई पनि सफल गर्न जरुरी छ। अहिले त नेपाल सरकारले धेरै खाले कृषिमा सहयोग गर्ने भाषण त गरिरहेको छ, हामीले दिएका ट्याक्स खुला रूपमा बाँडिरहेको छ। त्यो पैसा बाँड्ने नीति हो कि कृषि जुन छ कृषिलाई समर्थन गर्ने नीति हो, त्यो बुझ्न मैले सकेन। एकछिनपछि आउँला। त्योभन्दा अगाडि अहिले सामान्यतया एउटा होटेलमा एक कप चिया खाँदा हामीले अथवा कस्टमरले उपभोक्ताले चाहिँ 13% कर तिर्नुपर्छ होइन, तर तपाईँहरू हजारौँ हजार लाखौँको सामान आयात गर्नुहुन्छ, ढुवानी गर्नुहुन्छ, तर भ्याट चाहिँ तिर्दैनौँ भन्नुको कारण चाहिँ के हो? अहिलेको आन्दोलनको एउटा एजेन्डा यो पनि होइन, भ्याट हामीले तिर्दैनौँ भनेका छैनौँ, भ्याट हामीले तिर्छौँ र तिरिरहेका छौँ। अहिले हालसाल भ्याटको विरोध होइन, तर पनि 2054 सालमा ल्याएको भ्याट सरकारले पूर्व तयारी नगरिकन ल्याएकोले हालसम्म पनि त्यो सफल छैन। त्यही भ्याट जस्तै सामाजिक सुरक्षा र पनि हुने हो कि, किनभने पूर्व तयारी भएन भने तर देशको अर्थतन्त्रलाई चला मतलब देशलाई आर्थिक रूपमा चलायमान गराउनलाई त देशको आम्दानीको एउटा मेजर स्रोत भ्याट अहिले बनेको छ देशमा। भ्याट त एकदम राम्रो हो, भ्याट त अब पहिला 20 लाखको थियो, अहिले 50 लाख छुट गरेको छ। अब मैले भन्दा त अब अरू दर्शकलाई पनि यो सायद नराम्रो लाग्न सक्ला, तर भ्याट भनेको त छुट हुनै हुन्न, यो सबैलाई पूर्ण रूपमा 100% भ्याटमा यो पणित गर्नुपर्छ हो। एकदम साना व्यापारी छन् जस्तै तपाईँले भन्नुभयो उदाहरणको तौरमा पान दोकान होइन, त्यस्ता बाहेक अब बाल काट्ने यस्ता दोकान बाहेक अरू सबैलाई भ्याट अन्तर्गत ल्याउनु पर्छ। हाम्रो घरेलु महासङ्घको धारणा त जो अति विपन्न छन् यहाँ हाम्रो घरेलु उद्योग बाहेक साना उद्योगमा आएका लघु तथा घरेलु उद्योगलाई भ्याट नलगाउने, तर अरू सबैलाई भ्याट
अन्तर्गत ल्यायो भने भ्याटको यो सिस्टम यो प्रणाली अझ सफल हुन्छ। अब अघि पनि मैले यहाँलाई एक क्वेशन राखेको थिएँ, हामीले उद्योगी व्यवसायीले आम्दानीको निश्चित पर्सेन्ट राज्यलाई कर तिर्ने हो, आम्दानी भयो भने तर किन त्यो कर तिर्नका लागि त्यसलाई कसरी कम गर्ने अथवा कसरी ढाकछोप गर्नेतिर चाहिँ हामी किन लाग्छौँ? यसको प्रवृत्ति हो यो होइन, यस्ता यो प्रवृत्ति व्यवसायी र उद्योगीहरूमा एकदमै हुँदैन, राज्यसँग विश्वासको वातावरण नभएर हो कि एकदमै हुँदैन। अब यो ट्याक्स प्रणालीमा यति झन्झटिलो छ पेपर वर्क। अब यसका एउटा समस्या यो पनि हो, अन्डर इन्भाइस, जस्तै भन्सारको मैले कुरा गरेँ नाकामा, यो भन्सारमा हुने अन्डर इन्भाइस अहिले पनि अन्डर इन्भाइस भइरहेको छ, र त्यो खालि हाम्रो दोस्रो मुलुक भारतबाट होइन कि थर्ड कन्ट्रीबाट आउने पनि अन्डर इन्भाइस भइरहेछ। त्यसमा सरकारले निगरानी, सरकारको निगरानी पुगेन जस्तो अनुभव भएको छ, र यहाँ गर्ने उद्योगहरूले सकेसम्म ट्याक्स लुकाउन चाहन्नन्, तिनका पनि केही बाध्यता छ, त्यो बाध्यताहरू सरकारले बुझ्नुपर्छ, जान्नुपर्छ, किनभने उद्योगी या व्यवसाय आफै बचेन भने, खानालाई पनि कमाउन सकेन भने अवश्य पनि ट्याक्स तिर्न चाहन्नन्। अब यो सरकारले पनि यो जान्न पर्यो कि व्यवसायीको र उद्योगीका समस्या के हुन्, यहाँ व्यवसाय कत्तिको गर्न लायकको छ, किनभने यहाँ व्यवसाय गर्ने वातावरण नै छैन। हरेक फिल्डमा पाँचवटा उद्योगको आवश्यकता छ भने 10 उद्योग छ, 5 पसलको आवश्यकता छ भने 10 पसल छ। वातावरण छैन यहाँले भन्नुहुन्छ, तर अहिले पनि उद्योग सञ्चालनका लागि निवेदनहरूको सङ्ख्या, आवेदन हेर्ने हो भने ठुलो सङ्ख्या छ, र आवश्यकताको बजार सर्वेक्षण गर्ने र त्यस्ता उद्योगीहरूलाई चाहिँ एक खालको काउन्सिलिङ गर्ने काम तपाईँहरू जस्ता संस्थाहरूको पनि हो नि त। हो, हामीले गरिरहेका छौँ। यहाँ केही उद्योगको भविष्य त छ होइन, जुन उद्योगको यहाँ र मेटेरियलको उपलब्धता राम्रो छ, र जुन उद्योग हाम्रो खुला नाकाबाट स्मग्लिङ गरेर या चोरी पैठारीबाट आउन्न, त्यस्ता खाले उद्योगको भविष्य त छैन भन्न पनि खोजेको होइन। राज्यले चाह्यो भने त हुँदो रहेछ नि, यस्तो उदाहरणका रूपमा अहिले हामी कुखुराको मासुमा करिब करिब आत्मनिर्भरताको कुरा छ, यहाँले भने जस्तो सीमामा एकदमै कडाइ छ ब्रोइलर कुखुराका हकमा, अहिले मासुकै लागि खसी बोकाको आयात पनि करिब करिब बन्द जस्तो छ पछिल्लो 3-4 महिनाको तथ्याङ्क हेर्ने हो भने, यसले पनि व्यवसायहरूलाई एक खालले चाहिने, किनभने यहाँको डिमान्ड यहीँको उत्पादनले पुरा गर्यो भने त्यो व्यवसाय सफल हुन सक्यो, त्यो बाहेक अरू वस्तुहरूमा पनि यसै गरी कर्मश गरिदिने हो भनेदेखि सक्सेस हुन सक्छ, एउटा कुरा भयो। तर अहिले पनि केन्द्र सरकारको, प्रदेश सरकारको र स्थानीय सरकारहरूको पनि बजेटको सिलिङ हेर्ने हो भनेदेखि कृषिमा निकै ठुलो बजेट विनियोजन गरिएको छ र अनुदान पनि प्रशस्त बाँडिएका समाचारहरू आइरहेका छन्, तर पनि हामी सामान्य धानको, चामलको अथवा सिङ्कीकै पनि आयात हेर्ने हो भने, कुचोको पनि आयात हेर्ने हो भनेदेखि निकै डर लाग्दो छ। आयात निर्यातको रेसियो हेर्नुभयो भने आज हामी कहाँ त कुनै उद्योगै छैन, यो त सागर समुद्र जस्तै मात्रै अथवा बन्जर भूमि भयो कि भन्ने ढङ्गको तथ्याङ्क पनि देखिन्छ, भनेदेखि हामी कहाँ लगानी गरिरहेका छौँ, के उत्पादन गरिरहेका छौँ, के निर्यात गरिरहेका छौँ, यसले हामीलाई कहाँ लाँदैछ? सरकारले चाह्यो भने, सरकारको सही सच्चा दृढ शक्ति भयो भने, इमान्दारिताका साथ सरकार लाग्यो भने र समस्या बुझेर लाग्यो भने यो समस्या समाधान गर्न कुनै पनि तरिकाले गाह्रो छैन। जस्तै मासुमा, अन्डामा सरकार निर्भर भयो, हरेक वस्तुमा, खाद्यान्नमा हामी आत्मनिर्भर हुन सक्छौँ, तर सरकारले इमान्दारिताका साथ समस्या नबुझिकन आफ्नो हचुवाको भरमा काठमाडौँको एउटा कोठामा बसेर
गरेका निर्णयको कारणले हामी हाम्रो आत्मबल बढ्न सकेको छैन, हामी आत्मनिर्भर हुन सकेका छैनौँ। जस्तै उदाहरणको लागि भनौँ, मैले अब अहिले अनुदान भन्छौँ, अब त्यो अनुदान सही ठाउँमा गएछ गए छैन, एउटा कृषकले पेपरवर्क जति झन्झटिलो पेपरवर्क छ, एउटा साधारण किसानले त्यो पेपरवर्क गर्न सक्दैन। अब अनुदान पाउँछ कसले? जसले पेपरवर्क गर्न सक्छ, फिल्डमा छैन, त्यो फिल्डमा छैन तर पेपरवर्क गर्न सक्छ, तिनले त पाउँछन्। तर रियल किसानले त्यो सरकारको पैसा लगानी पनि खर्च भइरहेको छ तर सही ठाउँमा गएको छैन। हाम्रै छिमेकी देश भारतमा पनि हामीले हेरौँ, सरकारले कृषकले उत्पादन गरेको वस्तु खरिदछ, खरिद गर्छ, लगानी सरकारले गर्नै छ भने त्यस्ता वस्तुहरूलाई सरकारले खरिद गर्न पर्यो, त्यसको भण्डारण गर्न सक्ने क्षमता सरकारले आफ्नो बनाउन पर्यो, र कृषकको लगानी घाटा हुन दिनु हुँदैन। कृषकको लगानी, जस्तै धानकै मैले एउटा उदाहरण दिउँ, धान कृषकको 25 रुपियाँ तिनको लागत पर्छ भने सरकारले 30 खरिद गर्नु पर्छ, किनभने कृषक घाटा गयो भने हाम्रो उद्योग पनि रहन्न, यो राष्ट्र पनि रहन्न, हामी विदेशको भरमा कहिलेसम्म चल्ने हो, विदेशको गुलामी कहिलेसम्म गर्ने हो हामी। त्यही भएर सरकारले हाम्रो यो देशको भन्छन् रिढको हड्डी हो भने कृषक नै हो, कृषि नै हो। जबसम्म कृषिलाई र कृषकलाई हामीले राम्रो सम्पन्न बनाउन सक्दैनौँ तबसम्म हामी कुनै पनि क्षेत्रमा, मैले बुझेको अहिलेसम्म दुनियाँमा कुनै पनि उद्योग कृषक र यो खनिज तथा हाम्रा देशमा रहेको पहाडहरू नै हुन्, हाम्रा देश हाम्रो उद्योगको र मेटेरियल इन नै हुन्। जबसम्म यी सबै वस्तु चिजको वस्तुको सहीसँग सदुपयोग हुँदैन तबसम्म न यो राष्ट्र बन्छ न हामी बन्न सक्छौँ। हामी हाम्रो लडाइँ अहिले सरकारले नीति ल्याउँछ, हामीले त्यो नीतिको विरोध गर्छौँ, यो कहिलेसम्म चल्ने हो? यो हामी पनि अन्यल छौँ, किनभने सरकार र हामी उद्योगीहरू दुवैले फिल्डमा बसेर नीति बनेन, फिल्डमा बनेर यो दुवैजनाको के यस्तो मिलाप हुनुपर्छ कि यो देश कसरी बन्छ, हामीले पनि ट्याक्स कति बढीभन्दा बढी तिरौँ, हाम्रो पनि भावना हुन पर्यो, र यो भावना दिलाउने काम सरकारको हो, अभिभावकत्व प्रदान गर्ने काम गर्ने हो। मैले के देखेछु भने अहिले हाम्रो, मैले छिमेकी देशको कुरा बढी जुन छ गरेँ, जबदेखि मोदी सरकार आयो, भारतका प्रधानमन्त्री नरेन्द्र मोदी, त्यसपछि त्यहाँका जनतामा विश्वास बढ्यो, त्यस्तो विश्वास हाम्रो सरकारले पनि दिलाउन पर्यो कि उहाँले ल्याएको नीति हामीले विरोध गर्न नपरोस्, हामीले सो इच्छा त्यसलाई स्वीकारौँ, त्यो तरिकाले सरकारले नीति जुन छ नीति ल्याओस्, त्यसमा हामी पनि सरकारसँग सँगै छौँ। हाम्रो सङ्घ नेपाल घरेलु तथा साना उद्योग महासङ्घ हमेसा सरकारको साथ रहनेछ। अब अन्त्यमा छौँ हामी, कार्यक्रमको निर्धारित समय सकिसकेको छ। अन्त्यमा यहाँहरू पछिल्लो 3-4 दिनदेखि एक खालको दबाबमूलक आन्दोलनमै हुनुहुन्छ, होइन? अब आज कतिपय ठाउँमा ज्ञापन पत्रको पनि कुरा थियो, भोलिबाट कसरी आन्दोलन यो अगाडि बढ्छ? हामीले आज करिब 4-5 ठाउँमा ज्ञापन पत्र बुझायौँ सरकारी अफिसको मार्फतबाट, हाम्रो जिल्ला प्रशासनमा गएर अर्थमन्त्री तथा प्रधानमन्त्रीलाई पाउने गरी अफिसियलको माध्यमबाट हामीले ज्ञापन पत्र बुझायौँ, र नेपाल घर तथा साना उद्योग महासङ्घ हाम्रो जिल्ला समितिले असार 24 गते, यसभन्दा पहिले पनि कार्यक्रमहरू त ढेरा भए जुन छ ढेरै भए, तर 24 गतेबाट हामीले सञ्जालको एउटा सानो बैठक बोलायौँ, समस्याहरू एक आपसमा छलफल गऱ्यौँ, अनि समस्या यो समस्यासँग हामी कसरी लड्न सक्छौँ र हामी कसरी
उद्योग आफ्नो बचाउन सक्छौं भन्ने सोचले हामी छलफलमा बस्यौं त्यसको निचोड निकाल्दै निकाल्दै त्यसपछि हामीले हाम्रो संघले फेरि त्यो नेतृत्व हाम्रा रूपन्देहीमा रहेको रूपन्देही उद्योग संघले लियो त्यसपछि हाम्रो मिटिङ दुई तीन पटक सञ्जालसँग बस्यो र प्रेस विज्ञप्ति पनि दियौँ र आज बुटोल उद्योग वाणिज्य संघको नेतृत्वमा हामी फेरि सञ्जालको बैठक र केही उद्योगी व्यवसायीहरू पनि बसेर फेरि हामीले यसलाई अन्तिम रूप दिन हामीले फेरि विज्ञप्ति जारी जुन छ जारी गर्यौँ र यो हाम्रो माननीय प्रधानमन्त्रीज्यू र माननीय हाम्रो अर्थमन्त्रीज्यूलाई हामीले ज्ञापन पत्र बुझायौँ र आशा राख्छौँ उहाँले हाम्रो ज्ञापन पत्र राम्रोसित विचार गरेर घरेलु तथा सानो उद्योगलाई कसरी बचाउन सकिन्छ ठुलो उद्योग त आफैमा आत्मनिर्भर छन् उहाँहरू सम्पन्न हुनुहुन्छ ठुला इम्पोर्टर पनि छन् सम्पन्न हुनुहुन्छ उहाँहरूले यो सामाजिक सुरक्षा तथा यो VCTS है उहाँहरूको लागि ठुलो समस्या छैन होला तर हाम्रा साना उद्योगको लागि यो निकै ठुलो समस्या हो मान्यजीवहरूले यो हामीले राखेका ज्ञापन पत्र अवश्य सम्बोधन गर्नुहुनेछ र यसपछि हामी अब भोलि बुटोल बजारमा त्यही सञ्जालको निर्णयले भोलि हामी बिहान 8 बजे ऱ्याली निकाल्नेछौँ ऱ्यालीबाट सरकारलाई सूचना पनि दिने हाम्रो जुन छ प्रयास हो कि हाम्रो अब यसपछि ऱ्याली बन्द त्यसपछि सरकारले हाम्रो समस्या सम्बोधन गरेन भने त्यसपछिका अगाडिको निर्णयहरू फेरि हामी बैठक बसेर सञ्जालको फेरि बैठक बसेर हामीले फेरि निर्णय त्यसपछिका आन्दोलनहरू कसरी गर्ने हो त्यो हाम्रो पछिको जुन छ ठिक छ आशा छ यहाँहरूले राखेका मागहरूका विषयमा सरकारले समयमै सोच्नेछ र एक खालको सहमतिबाट अगाडि बढ्नेछ निकै व्यस्त समयका बावजुद आज हाम्रो स्टुडियोमा आइदिनु भयो र यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर हाम्रा यो बुद्ध टिभीका सम्पादक पत्रकार भनौँ हाम्रो विक्रम खड्काज्यूले आज मलाई यस कार्यक्रममा यसमा आफ्नो विचार राख्न दिएकोमा म बुद्ध टेलिभिजन तथा विक्रम खड्काज्यूलाई पनि धन्यवाद दिन चाहेको छु र मैले मेरो आफ्नो मनमा रहेका र हाम्रो संस्थाको अगाडि के कार्यक्रम हो भन्न पाएकोमा पनि म सन्तुष्ट जाहिर गर्दै है पुनः खड्काज्यूलाई म धन्यवाद दिन चाहेको छु धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले कुराकानी गर्दै थियौँ घरेलु तथा साना उद्योग महासङ्घ रूपन्देहीका अध्यक्ष कन्हैयालाल कशुदन आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो अहिले उद्योगिक व्यवसायीहरूले चालेको आन्दोलन र त्योसँग सम्बन्धित रहेर कुराकानी गऱ्यौँ यिनै परिवेश सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते नमस्ते